Hello everyone, welcome back to our new blog. As I say, Pusko 28 gate, I'm in Chitlang in the morning. I know, I'll take up behind a 8 baje ko cha. Ma chai ready bhaisake, I'm chai bhakhar uthera and tespachi brush haru garera ani ready bhako chhau. And tespachi aba chai I'm breakfast garera ani I'm yo Chitlang village hunchhau ani tespachi back bhayera chai I'm ani yani ra khana sana khaera ani yaha bata chai I'm hinchhau aaja 10 baje 10 11 baje tira. हामी चितलाङबाट हिँड्छौँ सो हाम्रो चाहिँ ब्रेकफास्ट रेडी भएको छ लेट्स गो टु ह्याभ ब्रेकफास्ट को भिडियो होइन यस्तो छ हाम्रो रिजोर्ट चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट टाइम स्टार्ट भएको ब्रेकफास्ट गर्दै ब्रेकफास्टमा चाहिँ हाम्रो रोटी र अनि आलु बनाएको तरकारी पुरी अनि आलु चनाको तरकारी अनि अन्डा अनि आलु चनाको तरकारी चाहिँ एकदम छ अनि ब्ल्याक टी पनि छ के भयो अरे हातले फुट्ला जस्तो भयो सरहरू चाहिँ पछाडि म्यामहरू यता अरू सर म्यामहरू चाहिँ आइपुग्नु भएकै छैन भर्खर उठ्नु भएको छ तर सर होइन म्यामहरू मात्रै हो भर्खर उठ्नु भएको चाहिँ सरहरू चाहिँ सबैले हेलो मर्निङ स्वच्छन्द भैरव स्कुल अरे हामी चाहिँ घुम्दै घुम्दै स्वच्छन्द भैरव स्कुलमा आइपुग्यौँ अनि अब यहाँबाट अलिकता उता गोट फार्मिङ छ गोट फार्मिङ पनि भिजिट गर्छौँ हामी यहाँनिर खेल्ने ग्राउन्ड रहेछ बच्चाहरूको खेल्ने ग्राउन्ड यो चाहिँ स्कुलहरू एकदमै धेरै रहेछ तर बिदा चाहिँ बिदा रहेछ अहिलेलाई चाहिँ त्यता चाहिँ सरस्वतीको मन्दिर अब स्कुलमा त सरस्वतीको मन्दिर हुनै पऱ्यो तर यहाँ कस्तो घाम लागेको कि त्यहाँनिर चाहिँ अलिकता एकदम कस्तो थियो भन्दाखेरि ओ परेको जस्तो घाम नलागेको जस्तो तर यहाँ चाहिँ टलक्क घाम लागेको 9 बजिसक्यो अब हामी एकछिन डुलेर अनि जान्छौँ फेरि हाम्रो रिजोर्टमा अनि त्यहाँबाट खानासाना खाएर चाहिँ अब घर जाने हो त्योभन्दा पहिला चाहिँ हामी यहाँ गोट फार्मिङ हेर्न जाँदैछौँ हामी चाहिँ गोट फार्म त आइपुग्यौँ गोट फार्ममा काउ चाहिँ काउको बच्चा चाहिँ रहेछ ए रहेछ ऊ त्यतातिर चाहिँ गोठहरू ल सेतै सेतो है सबै गोठहरू डिफ्रेन्ट कलरको चाहिँ नै सेतै सेतो के ल हामी चाहिँ अहिले अब सात धारा जान लागेको यस्तो छ बाटो पुरै प्रिन्स र प्रिन्सको बाबा अगाडि हामीहरू पछाडि म्यामहरू सरहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ जङ्गलै जङ्गल हिँडेर सात धारा जान लागेको बट अहिले त गर्मी पनि भइरहेछ है यो मास्क किन लगाइरहनु हो कस्तो के अरे जङ्गल चाहिँ एकदम घनाइ रहेछ है बाघै आउने जस्तो जङ्गल जनताहरू पछाडि पछाडि छ आउँदै हुनुहुन्छ सबै सर म्यामहरू चाहिँ हामी चाहिँ यहाँ यतातिर यो जङ्गल त लास्टै है ठुलो रहेछ ठुलो जङ्गल रुखहरू नि कत्रो कत्रो के त्यता चाहिँ ताल जस्तो छ है धारा आइपुग्यौँ हामी पुरा जङ्गलको बिचमा रहेछ यो चाहिँ सातवटा धारा रहेछ ठ्याक्कै ल सातवटा धारा भएको भएर कत्रो धेरै पानी त टन्नै पानी नि कति सफा त्यतातिर चाहिँ ताल बनाए जस्तो छ यताबाट गएको पानी चाहिँ हामी चाहिँ सात धाराबाट फर्किँदै अब चाहिँ रिजोर्ट नै जाने होला सायदै आई थिङ्क सो बट आई डोन्ट नो हाम्रो खाना टाइम भयो
अहिले चाहिँ म रुममा छु हामीले चाहिँ खानासाना खाइसक्यौँ अब चाहिँ प्याकिङ स्याकिङ नै भइसक्यो होइन अब चाहिँ हामी यहाँबाट हिँड्छौँ कति ठ्याक्क 12 बजिसकेछ त 12:20 बाँकी छ अब हामी यहाँबाट हिँड्छौँ अनि त्यसपछि इन्द्रसरोवर तालमा गएर चाहिँ हामी बोटिङ गर्ने भन्ने छ लेट्स सी ओके गाइज अब हामी यहाँबाट चाहिँ चितलाङ भिलेज रिजोर्टबाट चाहिँ हिँड्दैछौँ अब कति बज्यो भन्दाखेरि ठ्याक्कै 12 बज्यो कता देखेन है ठ्याक्कै 12 बज्यो अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको कतिपय सरम्यामहरू चाहिँ गइसक्नु भइसक्यो त्यहाँ हाम्रो गाडी अनि यहाँनिर चाहिँ सरम्यामहरू स्टिल फोटो खिच्दै हुनुहुन्छ अब हाम्रो चाहिँ गइहाल्ने हो हाम्रो ब्याग सबैतिर छ हामी चाहिँ इन्द्रसरोवर ताल आइपुग्यो यहाँनिर चाहिँ हामी बोटिङ गर्ने हो ल हेर ताल त कस्तो राम्रो देखेको है ग्रिन कलरको जाडो चाहिँ स्टिल भइरहेछ त्यहाँ झन् अब तालमा जाँदाखेरि झन् जाडो हुन्छ सो टोपी सोपी सबै लगाएर आइएछ हामी चाहिँ यहाँ ताल अगाडि आइपुग्यौँ ताल चाहिँ कस्तो राम्रो देखेको छ त्यसको सनलाइट परेर चाहिँ एकदमै दामी देखेको छ ताल चाहिँ र यहाँनिर चाहिँ बोटिङ गर्नेहरूको पनि घुइँचो छ हाम्रो चाहिँ टिकट त्यहाँ माथि काट्दै हुनुहुन्छ यो चाहिँ इन्द्रसरोवर तालमा बोटिङ गर्दै हुनुहुन्छ अरूहरू हामी पनि एकछिनमा गर्ने हो कस्तो राम्रो ताल देखेको छ यु क्यान सी अब हामी त बोटिङको लागि रेडी भएको होइन यस्तो लाइफ ज्याकेट लगाएर हामी सबैजना लगाउँदैछौँ अब एकछिनमा हामी यही बोटमा जाने हो सानो बोट चाहिँ बोटिङ गर्ने हो 15 मिनट्स बोटिङ गराएको चाहिँ 110 रुपिज अरे ठिकै छ अब गरौँ ल है हाम्रो त बोटिङ स्टार्ट भयो नि त हो ओ माई गड अब हामी इन्द्र सरोवरमा बोटिङ गर्दै गरेको अवस्था प्रिन्स त अगाडि प्रिन्स त अगाडिबाट पछाडि बढ्नु भयो यहाँनिर के अरे ऊ मिलाउनलाई प्रिन्स त कता बड पछाडि भयो त ब्यालेन्स मिलाउनलाई यता अगाडि लोड भयो भने त सर एकजना बस्नु भयो हामी चाहिँ यतातिर बिचमा चाहिँ हल्का लोड भएको हुनुपर्ने अवस्था ए हामी त यहाँनिर बिचमा अहिले त इन्द्र सरोवरको बिचमा कस्तो रमाइलो लागिरहेको छ सुई है जाडो महिना पानी पनि कस्तो सफा रहेछ यहाँ त हात यसरी सुत्दाखेरि तर चिसो चाहिँ एकदम चिसो पानी प्रिन्स त्यता इन्द्र सरोवर तालमा एकदम मजा आइरहेको छ रमाइलो भइरहेको छ ओहो ऊ त्यस्तो बोटमा चाहिँ हामीले नगरेको त्यस्तोमा चाहिँ गरिएन हामीले यही रमाइलो नि पानी छुन पाउँछ त्यो बोटमा त पानी छुन नि पाइँदैन यहाँ त कस्तो आनन्दसित ब्यालेन्स गर्न ब्यालेन्स मिलाउनलाई नै हो उता चाहिँ हाम्रो अर्को ग्रुप रमाइलो भयो बोटिङ अब एप्पल लगेर यहाँनिर है हामी आएको देखेर फुरफुर परे एप्पल त के भयो खाना खाएन तललाई ल ल हात नदिने हात नदिने अहिले तेरो फोरे हात ल हिँड जाउँ ल आइपुग्यो फाइनल्ली घरमा एकदम छिटै नै आइपुग्यो प्रिन्स त्यहाँनिर हात धुँदैछ एकदम धुलो उडेर पुरै कपालै भरि धुलो कपडैभरि धुलो भइरहेछ टाइममै आइपुग्यो कति बज्यो भन्दाखेरि 4:15 मात्रै गयो सो हामी आज चाहिँ टाइममा आइपुग्यौँ हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू ओके बाई बाई